दर्शकवृन्द पुनः स्वागत छ यो छोटो विश्रामपछि। आज हामी डाक्टर सुधीर अधिकारीसँग कुराकानी गर्दैछौँ। उहाँ बालरोग विशेषज्ञ हुनुहुन्छ, एसोसिएट प्रोफेसर पनि हुनुहुन्छ सीएमसी वा चितवन मेडिकल कलेजमा। 15 वर्षभन्दा बढीदेखि उहाँ यो मेडिकल फिल्डमा हुनुहुन्छ, सेवारत हुनुहुन्छ र बालरोग विशेषज्ञको रूपमा मात्रै त 10 वर्षको अनुभव उहाँसँग भइसकेको छ। डाक्टर साहब, अघि हामीले जीवनजलको कुराकानी गर्दै थियौँ। हाम्रो नेपाली समाजमा अल्छीपनाले भनौँ वा अज्ञानताले भनौँ, कहिलेकाहीँ जीवनजलको पोकालाई सानो टुक्रा अलिकति मात्र 1 चम्चा मात्रै त्यो कपमा हालेर बच्चाहरूलाई खुवाउने चलन छ वा ठुलो मान्छेले पनि खाने चलन छ। त्यो स्वास्थ्यको हिसाबबाट निकै हानिकारक छ। कतिसम्म ड्यामेज गरेको पाउनु भएको छ? त्यस्तो प्रकारको अभ्यास गर्ने बालबच्चाहरूलाई कतिसम्म यसले बेफाइदा गरेको छ र किन त्यो हानिकारक छ? अलिअलि मात्र खुवाउनु, पुरै खुवाउनु पर्ने हो हैन? 24 त्यो चिज, त्यसको बारेमा कुराकानी गरौँ। हजुर, यो चाहिँ एउटा प्याकेट चाहिँ 1 लिटर पानीमा घोल्ने भनेर चाहिँ त्यसमा चाहिँ लेखेको हुन्छ। अनि यो चाहिँ औषधिको रूपमा लिनुपर्छ। त्यसमा चाहिँ पानी मात्रै होइन, जुन नुनको भन्छ सोडियम, अरू पोटासियम, अरू लगायतको विभिन्न तत्त्वहरू भएको हुन्छन्। अनि त्यो चाहिँ औषधि माललाई चाहिँ त्यो कम्पोजिसन बिग्रिन्छ भनेको त्यसको चाहिँ मात्रा तलमाथि हुँदाखेरि त्यसले चाहिँ फाइदाको ठाउँमा नोक्सान पनि गर्न सक्छ। झन् त्यसले नै जटिलता लिएर आउन सक्छ। त्यस कारणले चाहिँ त्यसलाई अब औषधिको रूपमा लिएर जति चाहिँ त्यसमा निर्देशन दिएको छ त्यति नै मात्रामा चाहिँ हामीले जसरी औषधि 30 ml मा घोल्नुहोस् भनेर दियो भने त्यति नै पानी हालेर घोलेर त्योभन्दा दायाँ बायाँ हुनु भएन। त्यसरी नै त्यसलाई लिनु पर्यो र यदि 24 घण्टाभित्र प्रयोगमा आएन भने फेरि त्यसलाई फालेर अर्को प्याकेटलाई फेरि घोल्न सकिन्छ। जति खान सक्छ त्यति उसले खाने र अरू मान्छेले पनि खान सक्ने भयो। केवल रोगीले मात्रै खानुपर्छ भन्ने छैन। त्यो त स्वास्थ्यको निम्ति फाइदाजनक नै छ हैन? बरु 24 घण्टाभित्र प्रयोग रियुज गर्न मिल्ने भयो, तर त्यसपछि प्रयोग गर्न पनि भएन, फाल्नै पर्यो त्यो। र बच्चाहरूलाई चाहिँ भुलेर पनि मान्छेले अलिअलि चम्चामा निकाल्दै घोलेर खुवाउने चलन गर्नु भएन। बरु 1 लिटर पुरै बनाएपछि त्यसबाट चाहिँ दिन सक्ने भयो हैन त? मेरो जिज्ञासा, तपाईँ 10 वर्षभन्दा बढी नै यो बालरोग विशेषज्ञको रूपमा काम गर्नुभएको छ। तपाईँकोमा त्यस्तो कुनै सम्झना छ जहाँ चाहिँ आमा बुवाले त्यो जीवनजल त प्रयोग गर्नुभयो तर आदि मात्रै 1 चम्चा गरेर खुवाउँदा झन् त्यसले कम्प्लिकेसन समस्या ल्याएको, त्यस्तो केही अनुभव छ? त्यस्तो त्यो 1-2 वर्षमा एउटा दुईटा घटना त्यस्तो आइराखेको एकदमै थोरै आइराखेको हुन्छ। तर त्यो चाहिँ फेरि धेरै निकै नै त्यसले गर्दाखेरि दिमागमै असर गर्ने, बच्चा बेहोसै हुने हुन्छ। यो सोडियम भन्छ रगतमा। अब यो चाहिँ यदि त्यसलाई चाहिँ हामीले बाक्लो भनौँ न अथवा गाढा बनाइयो भने सोडियमको मात्रा बढी हुन्छ, पातलो बनाइयो भने सोडियमको मात्रा कम हुन्छ। भनेपछि यसले दुईटै खालको समस्या ल्याउँछ, जटिलता ल्याउन सक्ने भयो। त्यही कारणले बुवा आमाले भुलेर पनि त्यो अलिअलि मात्रै गरेर पुचुक हाम्रो पुरानो बानी गर्नु भएन। 1 लिटर पुरैमा चाहिँ पुरै मिसाएर घोल्नु पर्यो। हजुर। र 24 घण्टाभित्र प्रयोग गर्न मिल्छ। प्रयोग गर्न सकिएन भने फाल्दिने। हजुर, हैन त? हजुर, म आशा गर्छु हाम्रा दर्शकहरूको निम्ति यो एकदमै रोचक जानकारी हुनसक्छ। कहिलेकाहीँ हामी धेरै नेपालीहरूको एउटा बानी छ, थोरै गरेर गरौँ नि त, यत्रो पुरा किन गर्ने नि भनेर त्यो हेलचेक्राइ गर्नु हुँदैन। त्यो बचाउने प्रयास भनौँ न, नचाहिने मितव्ययिताको सोचाइ पनि राख्नु हुँदैन, त्यसले मार्न सक्छ हाम्रो अज्ञानताले, हैन त डाक्टर साहब? हजुर। हाम्रो अज्ञानताले गर्दाखेरि नेपाली एउटा उखानले भन्छ नि, दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले, त्यो पनि हुनसक्छ। त्यो नहोस् भन्नको निम्ति हामीले कुराकानी गर्दैछौँ। कुपोषणको कुरा पनि एउटा बच्चाहरूमा देखिने समस्या। हुन त सहर बजारमा यो समस्या नहोला, गाउँघरमा ग्रामीण क्षेत्रमा त्यो कुरा बढी हुन्छ होला तुलनात्मक रूपमा, र सहर बजारमा चाहिँ मोटोपना। अब यसको समस्यालाई समाधान गर्न कसरी सकिन्छ? हजुर, अब कुपोषणमा चाहिँ अब यो विश्वकै तथ्याङ्क हेर्दाखेरि अझै पनि अब बालबालिकाहरूमा चाहिँ कुपोषणको समस्या एउटा प्रमुख समस्यामै लिन सकिन्छ। अनि कुपोषणमा चाहिँ एउटा चाहिँ हजुरको भन्छ त्यो जुन अब सिभियर एक्युट मालन्युट्रिसन भनेको चाहिँ अब जुन एकदमै सिभियर कन्डिसन हुन्छ। अब त्यसमा चाहिँ बच्चाहरूको जुन तौल पनि उमेरको हिसाबले नहुने, बच्चाको चाहिँ जुन लम्बाइ अथवा उचाइ पनि उमेरको हिसाबले बच्चा नबढ्ने, त्यो एउटा समस्या हुन्छ। त्यो चाहिँ
र सँगसँगै चाहिँ अब अर्को भनेको चाहिँ हाम्रो त्यो अरू तत्त्वहरू कम हुने, जस्तै अब आइरन कम भयो भने हाम्रो एनिमिया, रगत कम हुने, रक्त अल्पता हुनसक्छ। हजुर। अब आयोडिनको त कमीको समस्या अब आजकल त धेरै कम भइसक्यो। सँगसँगै लगायतका अरू विभिन्न खनिजहरू, तत्त्वहरू पनि कम भएको पनि एउटा कुपोषणै हो। त्यो एउटा चाहिँ एक्सट्रिम भनेको चाहिँ हजुरको जुन बच्चा सुकेनास भन्ने त्यस्तो खालको हो। मेरो जिज्ञासा पहिला चाहिँ नेपालमा यो ठुलो समस्या थियो, आजभोलि पनि त्यस्तो पाइएको छ? हजुरको चाहिँ प्रतिशतमा कति छ होला यो? हजुरको चाहिँ जुन आहारको कमीले हुने भनेको चाहिँ एउटा चाहिँ जुन अभावको कारणले चाहिँ खानाकै अभावले हुने चाहिँ एउटा समस्या भयो। अर्को चाहिँ खाना हुँदै पनि बनाउने तरिका नजान्नाले चाहिँ आमा बुबा सन्तुलित आहार नमिलेको कारणले। जस्तै अब आमाको दुध मात्रै हजुरले चाहिँ अब बच्चाले दुध खाइराखेछ भनेर 6 महिनापछि अरू थप पोषण नदिने, अनि आमाको दुध मात्रै 1 वर्ष 2 वर्ष खुवाइराख्नु भएको छ भने त त्यसले पनि कुपोषण हुने भयो। भनेपछि टन्न आमाको दुध आएको छ, उसलाई त्यो महसुस भ्रान्ति हुनसक्छ, यो पुगिहाल्यो नि, किन मैले अरू खोराक खान दिने। 6 महिनापछि पनि उसले खान दिएन भने, आमाले अरू पोषण दिएन भने उसलाई त्यो समस्या हुनसक्छ। हजुरको चाहिँ आमाको दुध चाहिँ अब 2 वर्षसम्म खुवाउनको लागि चाहिँ हामी चाहिँ इन्करेज गर्छौँ, तर 6 महिनापछि चाहिँ अरू थप आहार चाहियो। कोही आमाहरू त एकदमै प्रशस्त दुध भएको हुन्छ नि उनीहरूकोमा, तर उनीहरूले पनि त्यो याद गर्नु पर्यो, मेरो दुध मात्रै उसको लागि प्रशस्त एउटा भिटामिन युक्त पुग्दैन, त्यसलाई खुराक पुगेन भनेर अरू थप दिएको राम्रो। अब त्यो सँगसँगै कोही बच्चाहरू त एकदमै मोटोपना अर्को ठ्याक्कै उल्टो अवस्था आएको छ, त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ नि? विशेष गरी हजुरले भने जस्तै यो सहर बजारमा आजकल अझै बढी नै देखिन थालेको छ। स्कुल जाने बच्चाहरू पनि जुन उमेरको हिसाबले उनीहरूको तौल निकै बढी देखिने गर्छ। अब यसको पनि अब सन्तुलित आहारै हो। विशेष गरी हाम्रो जुन यो फास्ट फुडको प्रचलन छ, अनि अब यो कोल्ड ड्रिङ्क्सहरू बढी खाने, गुलियो चक्लेटहरू त्यस्तो धेरै खाने। अर्को चाहिँ बच्चाहरूको चाहिँ जुन भित्री मोबाइल र टेलिभिजनहरू हेरेर चाहिँ भित्र मात्रै बसिराख्ने, बाहिरी खेलकुदहरू व्यायाममा चाहिँ नलाग्ने, र अब टिभी हेर्ने, बस्ने अनि खाना खाइराख्ने, त्यसले गर्दाखेरि चाहिँ मोटोपनाको चाहिँ जुन अवस्था चाहिँ बढ्दै गएको जस्तो। यसलाई हामीले एउटा कृषिको हिसाबबाट भन्यो भने लोकल कुखुरा चर्ने यताउति दौडधुप गर्ने हुँदाखेरि स्वास्थ्य ताजा पनि देखियो, तर ब्रोइलर कुखुरा जस्तो भयो भने चाहिँ कोठामा बसे गयो भने त्यसको मोटोपना पनि बढ्न सक्ने सम्भावना पनि बढ्यो। भनेपछि एक्सर्साइजहरू चाहियो, सन्तुलन चाहियो, अलिअलि खेल्ने एक्स्ट्रा एक्टिभिटिजहरू पनि भएको राम्रो, र आहारमा पनि ध्यान दिनु पर्यो। स्पेसल्ली अब यो जुन हाम्रो गुलियो मात्रा मात्रै धेरै, भात मात्रै धेरै खाने, अथवा कोल्ड ड्रिङ्क्सहरू, पेय पदार्थहरू त्यस्तो धेरै खाने भन्दा अब सबै रोटी, तरकारीहरू, हाम्रो फाइबर भएको चिजहरू, फलफुल सबै ब्यालेन्स गरेर खानु पनि आवश्यक छ। नेपाली समाजमा चाहिँ अब आजभोलिको हाम्रा बच्चाहरू चाहिँ हरियो परियो एकदमै मन पराउँदैन। उनीहरू चाहिँ जङ्क फुडहरू भनौँ न, सजिलोसँग बजारबाट पाउने चटपटे भन्यो रेस्टुरेन्टतिरबाट गएर लिएर आउन चाहने, तर घरकै स्वास्थ्य खानेकुराहरू सागसब्जीमा उनीहरूको रुचि छैन। तपाईँले हाम्रा नानी बाबुहरूको लागि पनि बुवा आमाले सायद हाम्रो कुरा डाक्टर साहबले बोलिदिनु भयो हुन्थ्यो बच्चाहरूलाई भन्दै भए बच्चाहरूले सुन्थ्यो भन्ने त्यस्तो सोचाइ राख्नेहरूलाई डाक्टरको तर्फबाट सिधै नानी बाबुहरूलाई तपाईँले कसरी सम्झाउनुहुन्छ? स्क्रिनमा हेरेर मजाले भनिदिनु होला। त्यो बालबालिकाहरूको सानो किताबमा पनि बालबालिकाहरूले त हामीले पढ्दाखेरि त थियो भात बहादुर र साग बहादुर भनेर एउटा चित्र नै थियो। अब यो कस्तो हुन्छ भन्दाखेरि अब कार्बोहाइड्रेट बच्चाहरूको त अझै सानो क्लासबाटै पढाइराखेको हुन्छ बाबु नानीहरूलाई। हाम्रो चाहिँ लागि आवश्यक भनेको कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल्स, माइक्रोन्युट्रिएन्ट सबै किसिमको चाहिँ खानेकुराहरू चाहिँ आवश्यक पर्छ। यदि चाहिँ जुन बाहिर बजारमा पाइने खानेकुराहरूमा चाहिँ धेरै जसोमा चाहिँ अब कार्बोहाइड्रेट मात्रै, फ्याट मात्रै हुन्छ, र सँगसँगै त्यसमा चाहिँ विभिन्न किसिमको केमिकलहरू पनि हालेको हुन्छ, प्रिजर्भेटिभहरू राखिराखेको हुन्छ। त्यस कारणले घरमा बुवा आमाहरूले जे खानुहुन्छ, दाल भात, हरियो सागपातहरू, तरकारीहरू, फलफुल खानाले चाहिँ शरीर पनि स्वस्थ हुन्छ, दिमाग पनि
सँगसँगै दिमागको लागि पनि त सबै तत्त्वहरू आवश्यक पर्छ। त्यो चाहिँ र भविष्यमा पनि गऱ्यो भने विभिन्न रोगहरूबाट पनि बच्न सकिन्छ। त्यस कारणले चाहिँ यो हरियो सागपातहरू अनि ताजा फलफुलहरू तरकारीहरू खानु एकदमै आवश्यक छ। समयमा खानेकुरा, समयमा खानाले पनि कतिको ठुलो असर पारिरहेको हुन्छ बच्चाहरूको स्वास्थ्यमा? हजुर, वा ठुलैको लागि पनि भनौँ न। यो जस्तै कति बेला स्कुलमा जाने बच्चाहरू, होस्टेलमा बस्ने बच्चाहरू अब खाना त खाने तर त्यो टाइममा खाना नखाएर पनि समस्या चाहिँ पेट दुख्ने समस्याहरू हुन्छ हजुरको। जस्तै ठुलो मान्छेमा चाहिँ हजुरको उमेरको हिसाबले हाम्रो जुन पाचन शैली, पाचन प्रक्रिया नै कमजोर हुँदै गएर चाहिँ जुन पेप्टिक अल्सर डिजिज हुन्छ भने बच्चाहरूमा चाहिँ त्यो खानाको ब्यालेन्स नमिल्यो भने पनि त्यस्तो खालको समस्या चाहिँ एसिड पेप्टिक डिसअर्डर त्यो टाइममा नखानाले चाहिँ त्यो हुनसक्छ। त्यस कारणले सन्तुलित गरेर टाइममै खाना खानु पऱ्यो। कुनै बच्चाहरू हुन्छ एकचोटि खाने, अर्को अनि दिनमा 1 टाइम 2 टाइम मात्रै खाने अरू खेल्नमा, त्यो पनि हानिकारक हुन्छ। भनेपछि सकभर समयमा परिवारसँग मिलेर वा आफ्नो टाइममा खाने बानी विकास गरेको एकदमै राम्रो, स्वास्थ्यको निम्ति एकदमै राम्रो हुनसक्छ। अब कहिलेकाहीँ खानेकुरा ठ्याक्कै खान पाएन, त्यो बेलामा के गर्ने? अब हाम्रो लागि जस्तै पानीले पनि कतिको फरक पार्न सक्छ? होइन, पानी त शरीरको लागि त मुख्य चाहिने भनेको त हावापछि पानी अनि खाना भनेको त हाम्रो त्यो त तीन त एकदमै नित्यन्तै आवश्यक तत्त्वहरू हुन्। अनि पानीले चाहिँ शरीरलाई अब जुन हाइड्रेसन गर्ने बाट लिएर जुन कब्जियतबाट जोगाउने, हाम्रो चाहिँ अब जुन पिसाबहरू सम्बन्धी समस्याहरू कम हुने, जुन पत्थरी हुन्छ उसमा चाहिँ रेनल स्टोनहरू त्योबाट जोगाउने बाट लिएर शरीरको छाला नै राम्रो बनाउने, त्यो त पानी त प्रशस्त शरीरलाई आवश्यकै पर्ने चिज हो। भनेपछि बालबच्चाहरूलाई अभिभावकहरूले पनि उत्साह दिएको राम्रो पानी पिउनको निम्ति, झोलिलो कुराहरू पिउनलाई, र बच्चाहरूले पनि स्कुल जाँदाखेरि टाइममा खानेकुरा नपाए पनि उसले बोतल निकालेर पानी त पिउन सक्छ नि। हजुर, अनि त्यसले पनि धेरै मद्दत गर्न सक्छ। कति अवस्थामा त यस्तो देखिएको छ बच्चाहरूले चाहिँ खाना कम खाने, वेट बढेन भन्नुहुन्छ। यदि पानी मात्रै प्रशस्त खान थाल्यो भने त्यसले चाहिँ हजुरको त्यो कब्जियत पनि ठिक हुने, बच्चालाई भोक पनि जाग्ने पनि हुँदो रहेछ। पानीको मात्रा कम भयो भने पनि कति बेला बच्चाले खाना कम, रुचि चाहिँ कम हुने त्यस्तो पनि भेटिन्छ। त्यसैले पानी पनि स्वास्थ्यको निम्ति एकदमै फाइदाजनक छ हैन, लगातार रूपमा झोलिलो कुराहरू पिउराख्ने। डाक्टर साहब, अब अर्को एउटा जिज्ञासा, तपाईँले अघि भन्नुभयो बच्चाहरूमा रक्त अल्पताको समस्या पनि छ, थोरै कम्ती रगत हुने, अनि उनीहरूको शरीर एकदमै पहेँलो देखिने, कहिलेकाहीँ ठुलो उमेरकोमा पनि त्यो हुनसक्छ। रक्त अल्पता किन हुन्छ? पहिलो कुरा किन हुँदो रहेछ बच्चाहरूमा र ठुलैहरूमा पनि? अब प्रमुख कारण भनेको चाहिँ जुन हाम्रो अब खानामा आइरनको मात्रा कम भयो भने यो चाहिँ सबभन्दा प्रमुख कारण भयो। अब खानामा कम हुने भनेको चाहिँ अघि हामीले छलफल गरे जस्तै अब 6 महिनासम्मको बच्चालाई त आमाको दुधले पुग्ला, त्यसपछि चाहिँ अब खानामा चाहिँ हामीले लिटो, जाउलो, घरको खाना, हरियो सागहरू, माछा मासु, कलेजो सबै चिज ब्यालेन्स गरेर खुवायो भने त्यसबाट चाहिँ आइरन आउने भयो। तर यदि त्यसमा डाइटमा चाहिँ आइरन पुगेन भने त कम हुन्छ। अनि अर्को चाहिँ जुन समस्या भनेको पहिला चाहिँ हजुरको हाम्रो यो प्यारासाइटिक इन्फेक्सन भन्छ, जुकाहरूको समस्या थियो। त्यो त अब नेपाल सरकारको नै यो प्रोग्राममा 6 महिनामा 5 वर्षभन्दा मुनिको बच्चाहरूलाई जुकाको औषधि खुवाउने चले। त्यो पनि अर्को विश्वमा चाहिँ हेर्दाखेरि त्यो पनि एउटा हुकम इन्फेस्टेसन भन्छ, त्यसले पनि रगत कम गर्ने कारण हो। अनि अर्को चाहिँ हजुरको चाहिँ यो जुन ठुलो बच्चाहरूमा त्यो हेर्दाखेरि बच्चा चाहिँ मोटो छ तर खानामा चाहिँ त्यो ब्यालेन्स, सन्तुलित आहार नभएको हुनाले पनि आइरन कमी भयो भने अनि त्यसबाट पनि रक्त अल्पता हुन्छ। यो चाहिँ हाम्रो सामान्य भयो। अब अरू असामान्य भन्दा चाहिँ हाम्रो अब रगतको रोगहरू जस्तै अब कतिपय ठाउँमा जस्तै हाम्रो हेमोफिलिया, थ्यालेसेमिया, हजुर, यसपछि हाम्रो सिकल सेल एनिमियाहरू भन्ने अरू चाहिँ रगतको समस्याहरू पनि हुन्छन्। तर योभन्दा पनि मुख्य चाहिँ खानापिनामा चाहिँ अर्को चाहिँ फेरि पाचन प्रणाली राम्रो भएन। जुन खाना चाहिँ मा आइरन चाहिँ लियो तर शरीरले चाहिँ त्यसलाई चाहिँ
राम्रोसित पाचन गरेर राख्न सकेन भने जस्तै अब लामो समय पखाला भइराख्ने र यदि त्यो चाहिँ शरीरले चाहिँ सोच्न सकेन भने त्यस्तो अवस्थामा पनि आइरनको चाहिँ रक्त अल्पताको समस्या आउन सक्छ है, धेरै कुराहरू गर्नुपर्छ। अथवा अर्को चाहिँ हजुरको चाहिँ बिमार रोग जस्तै त्यो चाहिँ हाम्रो क्रोनिक भनेको चाहिँ लामो समयसम्म हुने खालको रोगहरू भए, अरूको तुरुन्त हुनेमा त हाम्रो इन्फेक्सन भनेको कीटाणुको सम्बन्धको जस्तै मलेरियामा चाहिँ रगत कम हुन्छ, अरू चाहिँ जुन भाइरल इन्फेक्सनहरू हुँदाखेरि यस्तो बेलामा पनि रगतको चाहिँ मात्रा चाहिँ कम हुन सक्छ। भनेपछि त्यसलाई समाधानको निम्ति त बच्चाको सवालमा दुध मात्रै होइन, अरू थप आहार पनि दिनु पर्यो भन्ने कुरा हामीले गऱ्यौँ र ठुलो व्यक्तिहरूमा सन्तुलित आहार नियमित रूपमा का कुराकानी हामीले गऱ्यौँ। अब आइरन बढाउनुको निम्ति हाम्रो घरमा गाउँघरमा भएका केही चिजहरू, त्यस्ता चिजहरू पनि जसको प्रयोगले गर्दाखेरि उनीहरूको रगत बढ्न सक्छ, त्यस्ता कुराहरू केही छन् कि जो हाम्रो गाउँघरमै भएका चिजहरू जो चाहिँ अस्पतालमा गएर अन्य कुराहरू नलिकन पनि बढाउन सक्ने? अब हरियो साग हुन्छ, अर्को हरियो सागसब्जीहरू प्रशस्त, कर्कलो हुन्छ, कर्कलो चाहिँ एकदम राम्रो है। अर्को चुकन्दर पनि आजकल लगाउनुहुन्छ, कतिजनालाई मनपर्छ चुकन्दर। अब यो हिउँद महिना अब लाग्दैछ, त्यो लगाउने बानी विकास गरेको राम्रो, नत्र त्यो बजारमा अझै पनि पाइन्छ, जताततै पाइन्छ, यो सिजनमा पनि पाइन्छ। चुकन्दर एकदमै राम्रो छ है, रातो रातो एउटा सलगम जस्तो देखिने, धेरै नेपालीहरूलाई सायद थाहा नभएको पनि मैले पाएँ, त्यो पनि एकदमै राम्रो छ रगत बढाउनलाई है। अनि अर्को चाहिँ हाम्रो चाहिँ होल ग्रेन भन्न खोजेको आटाको परिकारहरू, आटाको हाम्रो कोदो मकैहरू सबै जुन गेडागुडीहरू, मिक्स बिन्सहरू, यिनीहरू सबैले चाहिँ अब शरीरलाई प्रशस्त आइरन दिन्छ। अर्को उखुमा पनि हुन्छ, उखुको रस, भेली गुडहरूमा पनि हुन्छ, उखु, भेली, सक्खर, यो चाहिँ जुन हाम्रो तिनीहरू पनि नेचुरल्ली चाहिँ आइरन बढी भएको हुन्। माछा मासु खाने व्यक्तिको लागि त अब कलेजो मासुहरू त्यसमा पनि छँदैछ है। कागती प्याज कतिको राम्रो छ यिनीहरू? यो कागती प्याजले चाहिँ अब यो एसिडिक इन्भाइरोमेन्टमा चाहिँ आइरन अलिकति राम्रो एब्जर्ब हुन्छ भन्ने चाहिँ हो छ। त्यस कारणले अब कागतीले भिटामिन सी पनि दिने, सँगसँगै आइरन एब्जर्प्सन पनि बढाउँछ भन्ने। कागती पनि राम्रो चिज। हजुर। भनेपछि प्याज, काँचो प्याज, अब हाम्रो हुन त हाम्रो तरकारीहरूमा लसुन प्याजहरू त भइहाल्छ, तर काँचो प्याज पनि रगत बढाउनुको निम्ति राम्रो कुरा देखिया छ नि त? यिनीहरूले फाइदा गर्छ। भनेपछि मूलतः खानेकुरा हामीले घरमा नै त्यो प्रकारले बढाउन सक्यौँ भने राम्रो हुनसक्छ। अब कुन बेलामा चाहिँ त्यो जस्तै गर्भवती अवस्थामा पनि उनीहरूको रक्त अल्पता देखिएको हुन्छ, तिनीहरूलाई त फोलिक एसिड वा आइरन चक्कीहरूले पनि मद्दत गर्न सक्छ। तर त्यही कुरा अरू सामान्य मान्छेहरू जसको रक्त अल्पता भयो तिनीहरूले पनि त्यो बढाउनको निम्ति त्यो औषधिहरू सहारा लिन सक्छ नि होइन? लगभग 3 महिना जति कसैको रगत कम देखियो हामीले परीक्षण गर्दाखेरि भने र त्यसमा चाहिँ रगतमा आइरनकै मात्रा कम रहेछ भने अब 1 महिनामा चाहिँ त्यो रगतको मात्रा नर्मलमा लिएर आउँछ भने अर्को 2 महिनाले चाहिँ जुन हाम्रो बोन म्यारो भन्छ र त्यसमा चाहिँ आइरनको मात्रा चाहिँ पुरा गरिदिन्छ र कम्तीमा 3 महिना जति औषधि सेवन गरेपछि जो चाहिँ नर्मलमा आउँछ। जस्तो मेरो अर्को एउटा जिज्ञासा, पहिला चाहिँ त्यो कुरा धेरै अभ्यासमा गरिन्थ्यो, फलामको भाँडामा पकाएको खानेकुरा खाँदाखेरि पनि त्यसले शरीरमा भएको त्यो के अरे आइरनको आपूर्तिलाई पुरा गर्न सक्छ भन्ने कुरा पनि थियो। आजभोलि त प्राय सिलावरको भाँडाहरू भए अनि फलामको त त्यतिको एकदमै थोरै ठाउँमा मात्र पाइन्छ। के छ त्यसको रहस्य, के छ? अब त्यसको त्यति धेरै मलाई पनि खास यसको बारेमा धेरै ज्ञान त छैन, तर जुन नर्मल फलाम भनेको चाहिँ त्यो चाहिँ अब शरीरले सोच्न सक्दैन। यदि त्यसमा चाहिँ कुनै अब रासायनिक परिवर्तन भएर पकाउँदाखेरि शरीरले सोच्ने अवस्थामा पुग्यो भने चाहिँ केही मात्रामा त त्यसले पनि अवश्य देला। यसमा चाहिँ हाम्रो फेरस सल्फेटहरू, फेरस एस्कोर्बेट भन्ने हुन्छ हामीले जुन एब्जर्ब गर्ने बजारमा पाइने। अब यसमा चाहिँ जुन आइरन मात्र, एलिमेन्टल आइरन मात्र चाहिँ अब कति मात्रामा एब्जर्ब हुन्छ यो चाहिँ मलाई त्यसको बारेमा चाहिँ ज्ञान भएन। अब हाम्रो बालबच्चाहरूलाई दुध, मोही, दही कतिको फाइदाजनक छ? होइन, डेयरी प्रडक्ट त बच्चाको भनेको जन्मिने बेलामा नै बच्चाले अब आमाको दुध नै प्रमुख आहारले भनेको नै त्यही नै हो। अब त्यो चाहिँ अब 2 वर्षसम्म त भयो, त्यसपछि पनि अब यो चाहिँ मान्छेको चाहिँ जुन हाम्रो रेसियल भेरिएसन, जियोग्राफिकल भेरिएसन छ भन्छन्। कतिजनाले चाहिँ अब पछिसम्म पनि त्यो दुधलाई राम्रोसित पचाइराख्ने फाइदा गर्ने हुँदो रहेछ। कतिजनामा चाहिँ त्यो दुध पचाउने इन्जाइम कम भयो भने
तर मुख्य बालबालिकाको लागि प्रोटिनको मात्रा, क्याल्सियमको मात्रा, मिनरलहरू र एउटा आहार को लागि चाहिँ जुन, तर दुध मात्रै नभनौँ, यसलाई सप्लिमेन्ट गर्ने भिटामिन डी, क्याल्सियम लगाएको, तर अरू हाम्रो प्रोटिनको लागि, कार्बोहाइड्रेटको लागि, चिल्लो मात्राको लागि चाहिँ अरू आहार पनि खुवाउनुहोस्, दुध मात्रै चाहिँ नखुवाउनुहोस्। दुध चाहिँ आवश्यक छ, त्यो पनि भन्न हाम्रो गाउँघरमै भएको सर्वसुलभ पनि हो त्यो चिज, त्यसलाई पनि प्रयोग गरौँ। कहिलेकाहीँ हाम्रा बालबच्चाहरू चाहिँ आइसक्रिममा मात्र भुल्न चाहने भइरहेको हुन्छ नि, त्योभन्दा घरमा भएको चिजलाई पनि यो स्वास्थ्यको निम्ति फाइदाजनक छ। हजुर, हाम्रो समयले बिदा माग्ने सङ्केत दिइराखेको छ। अब कहिलेकाहीँ यो बच्चाहरू एकदमै प्रकारको श्वास प्रश्वाससँग उनीहरूको समस्या भइराखेको हुन्छ, सास फेर्नलाई धेरै गाह्रो पर्छ, त्यसलाई त्यो किन हुन्छ पहिलो कुरा, र त्यसको समाधानको उपायहरू घरमै बसेर हुन सक्ने कुराहरू के छन्, र कुन चाहिँ अवस्थामा चाहिँ डक्टरकोमा जानुपर्ने? अब यो उमेरको हिसाबले कारणहरू फरक पर्छन्। अब जुन बालबालिकाहरूमा चाहिँ अब निमोनियाको समस्या हुन्छ, अब जसलाई चाहिँ हामी कम्युनिटी एक्वायर्ड निमोनिया भन्छौँ। त्यो निमोनियामा त ज्वरो आउने, कोखा हान्ने, सास छिटो छिटो लिने यस्तो समस्या भयो भने अब स्वास्थ्य संस्थामै जानु पर्यो। अब सामान्य रुगा खोकी, अब नाक बन्द हुने त्यस्तो मात्रै समस्या छ, ज्वरो छैन, बच्चालाई सासमा त्यस्तो के अप्ठ्यारो गरेको छैन, दुध सानो बच्चा छ भने दुध राम्रोसित खाइरहेको छ, अरू खेल्ने, अरू बेलामा चाहिँ बच्चा खाने खेल्ने राम्रै छ। त्यस्तो चाहिँ अब सामान्य रुगालाई मात्रै, कमन कोल्ड भनौँ अथवा भाइरल रुगाको लागि मात्रै चाहिँ घरायसी उपचारले सम्भव हुन्छ। यदि बच्चाले छिटो छिटो सास लिने छ, कोखा हान्ने छ, अनि सास लिन अप्ठ्यारो गर्ने, पसिना धेरै आएर बच्चालाई गाह्रो भयो भने त त्यस बेलामा चाहिँ अस्पताल नै जानुपर्छ। बच्चाहरूको कहिलेकाहीँ नाक बन्द भइराखेको हुनसक्छ, त्यो नाक बन्द भएको कारणले गर्दाखेरि पनि उसलाई सास फेर्न गाह्रो हुने वा टाउको दुख्ने, ज्वरो पनि आउन सक्ने, त्यो सानो कुरा याद गरिराखेका हुँदैन बुवा आमाले। नाक खुला गराइदिइराख्नुको निम्ति आमा बुवाले घरैमा कसरी त्यो याद गर्न सक्नुहुन्छ? एउटा चाहिँ यो नुन पानीको घोल भन्छ, नर्मल सेलाइनको चाहिँ बजारमा चाहिँ त्यो थोपा पनि पाइन्छ। नर्मल सेलाइन भनेको नुन पानीको थोपा भनेर माग्न सकिन्छ। अथवा घरमा हामीले बनाउँदाखेरि पनि त्यो कम्पोजिसन अलिकति मिल्ला नमिल्ला, तर घरायसी हिसाबले पनि त्यो नाक थोरै नुन पानी उमालेर गर्न सकिन्छ। मनतातो भएर उसलाई भित्र हालिदियो भने खुला हुन सक्छ। अथवा चाहिँ हामीले अब मलमलको नरम कपडा लिएर बच्चाको चाहिँ सिँगानोहरू छ भने बाहिरबाट चाहिँ सफा गरिदिन सकिन्छ, भित्र चाहिँ केही कोसिस नगर्नुहोस्। त्यसले चोटपटक दिने, रगत निकाल्ने हुनसक्छ। त बाहिरबाट आएको सिँगानोहरू, खोस्टाहरू चाहिँ निकालिदिन सकिन्छ। कहिलेकाहीँ त्यही ब्लक भएको कारणले पनि ठुलो समस्या भइरहेको हुन्छ नि बच्चाहरूलाई, सासमा अप्ठ्यारो हुने, आवाज आउने, गुर्ने हुन्छ। हो, त्यसैले नुन पानी घरैमा बसेर पनि त्यो गर्न सकिन्छ। र साह्रै जटिल भयो भने डक्टरहरूकोमा जान सकिहालिन्छ। राम्रो कुरा। म आशा गर्छु हाम्रा दर्शकहरूले आफ्नो नानी बाबुहरूको बारेमा धेरै कुराहरू बुझिराख्नु भएको छ, र तपाईँकोमा फर्दर केही समस्या भएछ भने डाक्टर सुधीर अधिकारी वा अरू बालरोग विशेषज्ञलाई भेट्न सक्नुहुन्छ। डाक्टर साहब, अन्तमा अब जाँदा जाँदै बालबच्चाहरूको जतन गर्नको निम्ति बुवा आमाले भुल्दै नहुने त्यस्ता कुराहरू के छन्, विशेष इन्फेन्ट बेबीहरूको बारेमा? अब सानो बच्चाको लागि त हामीले भनेको टाइममा खुवाउने, उनीहरूलाई सफा सुग्घर राख्ने, न्यानो राख्ने। अब न्यानो राख्ने भनेर चाहिँ चिसो पनि हुनु भएन, पसिनाले गुम्सिएर चाहिँ भित्र कपडा भिज्ने गरेर त्यसरी पनि राख्नु भएन। अनि बच्चाले समय समयमा दिसा पिसाब गरेको छ कि छैन, बच्चा भोक लाग्यो भने अब रुने भयो, अनि अगाएपछि खेल्ने हुन्छ अथवा सुत्ने हुन्छ, त्यो बच्चाहरूको त नर्मल प्रक्रिया नै त्यति नै हो। त्यसमा केही भिन्नता छ भने चाहिँ केही समस्या भयो कि भनेर ध्यान राख्नुपर्छ, त्यति नै हो। कहिलेकाहीँ धेरै बच्चा सुत्यो भनेर आमा बुवालाई चिन्ता लागेको हुन्छ। इन्फेन्ट बेबीहरू सामान्य रूपमा बच्चा कति घन्टासम्म सुत्नु राम्रो? अब नवजात शिशुहरू त लगभग दिनमा 16-18 घन्टा पनि उनीहरू सुतिराख्ने हुन्छ। त्यो बिस्तारै बिस्तारै चाहिँ त्यसको चाहिँ जुन उमेर बढ्दै जाँदाखेरि चाहिँ कम हुँदै जान्छ बच्चा। तर अब अनि जुन हाम्रो टोडलर भन्छौँ, बिचको अवस्थाको बच्चाहरू पनि अब राति त सुत्छन् 10-12 घन्टा भने दिउँसो पनि 2-3 घन्टा सुत्ने, त्यो चाहिँ सामान्य नै अवस्था हो।
सुत्नु पनि स्वास्थ्यको निम्ति एउटा राम्रो फाइदाजनक कुरा नै हो नि बच्चाहरूको निम्ति। त्यो त नर्मल उनीहरूको प्रक्रिया नै हो त्यो। कहिलेकाहीँ निन्द्रा नपुगेको कारणले पनि उनीहरू रोगी बिमारी पनि हुन सक्छन्। मैले एउटा कुरा चाहिँ छुटाएँ जस्तो लाग्यो सोध्नलाई, ज्वरो। बच्चाहरूलाई एकदमै ज्वरो आइराखेको हुन्छ होइन, कुन चाहिँ अवस्थामा चाहिँ हामीले घरैमा जतन गर्न सक्छौँ कसरी र कुन चाहिँ अवस्थामा डक्टरकोमा जानुपर्ने? अब हजुरको चाहिँ अब सानो बच्चाहरू, नवजात शिशु 3 महिनासम्मको सानो बच्चाहरूलाई अब ज्वरो आइराखेको छ भने त्यसमा त सङ्क्रमणको कारणले पनि हुनसक्छ, त्यसलाई चाहिँ ध्यान सल्लाह नै लिनुपर्छ। अनि हजुरको कहिलेकाहीँ अब 5 वर्षभन्दा तलको बच्चाहरूलाई अकस्मात धेरै ज्वरो आउँदाखेरि बच्चा आत्तिने, कुनै बेला चाहिँ बेहोस जस्तो पनि हुने हुन्छ। त्यसमा पनि अभिभावकलाई अलि चिन्ताको विषय हुन्छ। त्योभन्दा ठुलो बच्चाहरूलाई ज्वरो आयो भने, ज्वरोले त्यसो टाउको दुख्ने अप्ठ्यारो भयो भने चाहिँ हामीले ज्वरोको औषधि घरमै खुवाउन सकियो। तर ज्वरो किन आयो भन्ने चाहिँ जरुरी भयो। ज्वरो त एउटा लक्षण मात्रै भयो भने साधारण अब रुगा खोकी भाइरल ज्वरो मात्रैमा चाहिँ घरमै प्रशस्त पानी झोल चिजहरू खुवाउने र ज्वरोको औषधि आवश्यक परेको बेलामा खुवाएर चाहिँ हामीले हेर्न सकियो। त्योभन्दा अरू केही समस्या छ भने चाहिँ अब किन ज्वरो आयो, ज्वरो भन्दा पनि ज्वरो त एउटा रोगको लक्षणको रूपमा मात्रै हामीले लिने भयो। ज्वरो छ तर अरू त्यस्तो नराम्रो केही लक्षण छैन भन्ने भयो भने त घरमै 1 दिन 2 दिन भाइरल ज्वरोको लागि त हेर्न सकियो। तर सँगसँगै चाहिँ हजुर कतिपय डक्टरहरूले चाहिँ घरमा प्यारासिटामलसम्म चाहिँ राखिराखेको राम्रो बच्चाहरूलाई वा ठुलो मान्छेलाई पनि त्यो चाहिँ प्रयोग गर्न मात्र मिलाएर राम्रो पनि हुनसक्छ, धेरै ज्वरो आयो भनेर भनेको सुनेको छु। के छ डाक्टर साहब? सिटामोल तर कति बेला अवस्थामा चाहिँ तर कति खुवाउने भनेर चाहिँ थाहा पाउनुपर्छ कि राख्नु भयो भने अब कुनै बेला राति बच्चालाई टाउको दुख्यो, ज्वरो आयो, अप्ठ्यारो पर्यो भने स्वास्थ्य संस्थामा जानुभन्दा अगाडि आफूले खुवाउँदै गर्न सकियो। तर अब कति मात्रामा खुवाउने भनेर चाहिँ अब के चाहिँ त्यसमा इन्स्ट्रक्सन अलिकति बुझेर खुवाउनु पर्ने अवस्था हुन्छ। कुनै बेला एउटा चाहिँ मात्रा पुगेन भने काम गरेन, अथवा फेरि मात्रा बढी भयो भने चाहिँ ओभरडोज बढी भयो भने धेरै खतरा हुन्छ। फेरि बच्चाहरूको त एउटा ड्रपरबाट हुन्छ होइन, त्यो प्रकारले सानो बच्चाहरूलाई सामान्य रूपमा कति त्यो खुवाउनु पर्ने हुन्छ? जस्तै राति एकदमै ज्वरो आएर एम्बुलेन्स पनि पाएन, कहीँ जाने उपाय पनि छैन। हाम्रो चाहिँ यो प्यारासिटामोल ड्रप हुन्छ। ड्रप त अब बच्चा चाहिँ अब जस्तै जति किलो छ त्यति नै एमएल जस्तो साधारण जुन बजारमा पाइने प्रिपरेसन 10 किलोको छ भने 10 ml 10 ml चाहिँ हुँदैन, थोपामा चाहिँ 1 ml आयो 10 किलोको लागि। 10 को लागि 1 ml, 5 किलो छ भने 0.5 ml। ओके त्यसरी आयो। अथवा झोलमा चाहिँ 10 किलोको बच्चालाई चाहिँ नर्मल जुन 5 ml मा चाहिँ 125 मिलिग्राम भएको कम्पोजिसन हुन्छ नर्मल झोल सिटामोल। ओके त्यो चाहिँ 5 ml खुवाउन सक्यो। अब त्यो भनेको थोपामा, जेनरली थोपामा भन्दाखेरि मान्छेहरूलाई सजिलो पर्छ होला। कति थोपा? जस्तै सानो चाहिँ नवजात शिशुमा चलाइन्छ। अरू बच्चाहरूमा थोपा भन्दा झोल नै बढी प्रचलनमा आउँछ होइन। त्यही ड्रपरबाट लिएर 1 थोपा 2 थोपा भन्ने हुन्छ नि। हजुर त्यसरी चाहिँ त्यो एक्ज्याक्ट हाम्रो मात्रा मिल्दैन। त्यो भएर चाहिँ एमएलै हुन्छ। त्यो चाहिँ सकेसम्म चाहिँ प्रिस्क्रिप्सनकै हिसाबले खुवाउँदाखेरि चाहिँ मैले त्यो राम्रो हुन्छ। अब ठुलो बच्चाहरू अब हामीले बुझ्दाखेरि 30-35 किलो वेट भएको बच्चाहरूले छ भने हामी ठुलो मान्छेले जस्तै सिटामोल 1 चक्की खुवाउन सकिन्छ। त्यो चाहिँ ढुक्क। ओके 30-35 केजी वेट भएको बच्चाहरू 10-12 वर्षको छ भने 1 चक्की सिटामोल। तर 5-7 वर्षको छ भने त्यसलाई आदि बनाए नि भयो। त्यो इमर्जेन्सी सिचुएसनमा चाहिँ कहिलेकाहीँ त्यो साह्रै छ भने त्यो 4वटाको टुक्राको पनि 4 भागमा 1 भाग मात्र खुवाइदिए पनि हुन्छ होला कसैलाई। त इमर्जेन्सीमा अब 5-7 वर्षको बच्चालाई आदि खुवाउन चाहिँ सकियो। 1 डोज खुवाएर धेरै नहोस्, त्यो गर्दाखेरि पनि काम चलाउन सक्छ। अनि पानीपट्टीले सेक्ने, ताजा हावाहरू, फ्रेस एयर पनि सप्लाई गर्ने कुरा पनि छँदैछ। हुन्छ डाक्टर साहब, धन्यवाद तपाईँको अमूल्य समयको निम्ति। बालबच्चाहरूको बारेमा हाम्रा दर्शकहरूले केही कुरा बुझ्ने मौका पाउनुभएको छ। र दर्शकबिन, हाम्रो समयले बिदा माग्ने सङ्केत दिइसकेको कारणले गर्दाखेरि प्रविधिका सम्पूर्ण साथीहरू लगायत म सुखदेवलाई पनि आजको निम्ति आज्ञा दिनुहोस्। नमस्ते। यो साता तपाईँको निम्ति
आशिषमय रहोस्।